नमस्कार, कार्यक्रम सामाजिक न्यायमा म प्रस्तुता रूप सुनार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी समसामयिक विषयहरूमाथि सामाजिक न्यायको दृष्टिकोणबाट छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। सामाजिक रूपमा पछाडि पारिएको दलित समुदायको उत्थानको लागि विकासमूलक कार्य गर्ने उद्देश्यले 2054 सालमा स्थापना भएको दलित विकास समितिलाई नेपाल सरकारको मन्त्री परिषदको निर्णयले खारेज गर्ने निर्णय गरेसँगै यो समिति विघटनको सङ्घारमा आइपुगेको छ। तत्कालीन समयमा स्थानीय विकास मन्त्रालय मार्फत रहेको यो विकास समिति 2072 सालदेखि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालन हुँदै आएको यस समितिले विगत दुई आर्थिक वर्षदेखि कर्मचारीको तलब र घर भाडा बाहेक नियमित बजेट पनि पाएको छैन। संविधानमा उल्लेख भएको समानुपातिक समावेशीकरणको मर्म विपरीत लोकसेवा आयोगले विज्ञापन निकाल्नु, संविधान घोषणा भएको 4 वर्ष बितिसक्दा पनि दलित आयोगको गठन नहुनु र भएका संरचनाहरूको पनि विघटन वा खारेजी हुनुलाई संशयको दृष्टिकोणले हेरिएको छ। यसै छेरोफेरोमा आज हामी कुरा गर्दैछौँ दलित विकास समितिका कार्यकारी निर्देशक डाक्टर बुद्धि नेपालीसँग, र संवादका लागि उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्ते। सर्वप्रथम यहाँले चाहिँ यो दलित विकास समिति कहिले स्थापना भयो, यो स्थापना हुँदा यसका चाहिँ उद्देश्यहरू के थिए भन्ने सन्दर्भमा के बताइदिनुहोस् न। दलित विकास समितिको गठन खास गरी विक्रम सम्वत 2013 विकास समिति ऐनको जगमा 2054 साल असोजमा तत्कालीन सरकारले विकास समितिको गठनादेश निर्माण गरेर त्यो गठनादेशको जगमा उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समिति गठन गर्यो। र त्यो विकास समिति गठन गर्दै गर्दा यसको गठनादेशमा, यसको संरचनाको सन्दर्भमा, यसका उद्देश्यहरूको सन्दर्भमा दीर्घकालीन र तात्कालीन उद्देश्यहरू त्यहाँ उल्लेख गरिएका छन्। त्यो संरचना र उद्देश्यहरूलाई सरसर्ती हेर्दाखेरि हामी के भन्न सक्छौँ भने तत्कालीन परिस्थितिमा, तत्कालीन राजनीतिक शक्ति सन्तुलनमा तत्कालीन सरकारले गठनादेश मार्फत जो उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समिति गठन गर्यो त्यो समय सापेक्ष थियो, त्यो सान्दर्भिक थियो भन्ने लाग्छ। र यो मूलत नेपाल सरकार र नेपाल सरकारको स्थानीय विकास मन्त्रालयको मातहतमा रहने गरी यो गठन गरियो। र मन्त्रीज्यू यसको पदेन अध्यक्ष रहने र उपाध्यक्ष तथा बोर्डको सम्पूर्ण कमिटी चाहिँ अब नेपाल सरकारले मनोनित गर्ने उद्देश्यका साथ विकास समिति गठन गरियो। र मूलत यसका केही महत्त्वपूर्ण उद्देश्यहरू, खास गरी दलित समुदाय जो इतिहासको निश्चित कालखण्डदेखि आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक रूपमा पछाडि पारिएका थिए, ती समुदायलाई राज्यको मूल विकासको प्रवाहमा, मूल प्रवाहीकरणमा ल्याउनको निमित्त केही निश्चित उद्देश्यहरू तय गरियो। र पहिलो उद्देश्य चाहिँ दलित समुदायको इम्पावरमेन्ट, सशक्तिकरणसँग सम्बद्ध थियो। उनीहरूको पेसा व्यवसाय जो पैतृक प्रकृतिको थियो, जो चाहिँ पुर्खली चाहिँ परम्परागत प्रकृतिको थियो, त्यसलाई आधुनिकीकरण गर्ने कुरा, सँगसँगै उनीहरूको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने कुरा, छात्रवृत्तिहरू वितरण गर्ने कुरा, सँगसँगै दलित समुदायका बस्तीहरूमा सामान्य विकास निर्माणका कामहरू पनि गर्ने सन्दर्भसँग जोडिएको थियो। र साथसाथै अन्तर्राष्ट्रिय रूपमा खास गरी अन्य मुलुकहरूसँग पनि सम्बन्ध कायम गर्ने, दलित विकास समिति मार्फत अन्य राष्ट्रमा रहेका उत्पीडितहरूसँगको सम्बन्धलाई पनि जोड्ने गरी, ब्रिजिङको काम गर्ने गरी दलित विकास समितिको गठन गरिएको थियो। र त्यो उद्देश्यका साथ दलित विकास समिति निरन्तर चाहिँ क्रियाशील रह्यो। मूलत दलित समुदायका सामाजिक, सांस्कृतिक र आर्थिक अधिकारहरूलाई मेट्रियलाइज गर्नमा चाहिँ यो समितिको बढी फोकस रहेको देखिन्छ। अब अर्को एउटा प्रश्न चाहिँ के हो भने, जस्तो यस्ता समितिहरू जब गठन हुन्छन्, त्यो गठन भइसकेपछि आफ्नो पार्टी निकट, आफ्नो पार्टीमा लागेका व्यक्तिहरूलाई राजनीतिक नियुक्ति दिने,
अहिले टर्न भाषामा भन्दाखेरि चाहिँ आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाउने परिपाटी देखिन्छ नेपालको राजनैतिक संस्कारमा, जसले गर्दा जो संस्थाहरू हुन्छन् उनीहरूको स्थायित्व नहुने र तिनीहरूको संस्थागत विकास नहुने प्रवृत्ति देखिन्छ भनेर भनिन्छ, आरोप लगाइन्छ। यहाँले त्यहाँ काम गर्नुभयो केही वर्ष होइन, यहाँलाई चाहिँ कस्तो लाग्छ? विकास समिति प्रतिष्ठानहरू लगायतका राज्यका केही संरचनाहरू जुन संरचनामा पदाधिकारीहरूको नियुक्ति खास गरी राजनीतिक प्रक्रियाबाट नियुक्ति गर्ने गठनादेशले नै त्यो सुनिश्चित गरेको छ र हिजोदेखि आजसम्म आइपुग्दाखेरि प्राधिकरणको कुरा, विकास समितिको कुरा, प्रतिष्ठानको कुरा, यी सबै संरचनामा जुन राजनीतिक पार्टी वा दलको सरकार बन्छ त्यही पार्टीले नै आफ्नो अब अनुभव र क्षमतामा खारिएका नजिकका कार्यकर्ता हुन् या शुभचिन्तक समर्थकहरूलाई त्यहाँ जिम्मेवारी दिने चलन गठनादेशले नै तोकेको कारणले त्यस्तो रह्यो नै। सरस्वती हेर्दाखेरि मलाई लाग्छ गठनादेशले तोकेको विषय एकातर्फ हो भने अर्कोतर्फ त्यहाँ पुर्याइएका अथवा त्यहाँ भर्ना गरिएका अथवा त्यहाँ सहभागी गराइएका, त्यहाँ नेतृत्व हस्तान्तरण गरिएका जो जति चाहिँ नेतृत्वको टिम छ, त्यो नेतृत्वको टिम एउटा चाहिँ राजनीतिक प्रक्रियाबाट खारिएर आएका नेता कार्यकर्ताको टिम नै त्यहाँ जाने भएको कारणले, शुभचिन्तकहरूको टिम नै जाने भएको कारणले र विषयगत दक्षताहरू दक्षतासँग जोडिएका व्यक्तित्वहरू पनि जाने भएको कारणले मलाई कस्तो लाग्छ भने त्यो विकास समिति होस् या अन्य संरचनाहरू सही ढङ्गले चले, परन्तु त्यसमा फेरि निजामती कर्मचारीहरू पनि रहने भएको कारणले राजनीतिक रूपमा नियुक्ति भएका चाहिँ अब पदाधिकारी र निजामती प्रशासनबाट गएका कर्मचारीहरूको बिचको संयोजन सहकार्यबाट समितिका संरचनाहरू, प्रतिष्ठानका संरचनाहरू, आयका संरचनाहरू त्यसरी नै अगाडि बढेर चाहिँ बढिरहेका छन् र त्यसले खासै गलत प्रभाव पार्यो भन्ने मलाई लाग्दैन। मैले खालि यो दलित विकास समिति मात्र नभएर त्यस्ता समिति अन्य प्रतिष्ठानहरूको समग्र प्रवृत्ति जाने कुराहरू मात्र गरेको। खैर, अब दलित विकास समितिको कामलाई हामीले हेर्ने भने उसले विभिन्न दलित सवालमा नीति नियमहरू बनाउने, सघाउने, अध्ययन अनुसन्धान गर्ने, क्षमता अभिवृद्धि गर्ने लगायतका कामहरू देखिन्छन्। तर मूलत मान्छेहरूले दलित विकास समितिलाई चिन्दाखेरि जुन दलित विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्थ्यो नि दलित विकास समितिले, त्यसले गर्दा बढी चिन्छन्। छात्रवृत्तिको कामहरू बढी भएको हो या मैले अघि भनेका जुन नीति नियम बनाउने कुरा, अनुसन्धान गर्ने कुरा, क्षमता अभिवृद्धि गर्ने कुरा, ती कामहरू कम भएका हुन्? राज्यको तिनवटा संरचना, एउटा राष्ट्रिय दलित आयोग, त्यसपछि त्योभन्दा अगाडिको दलित विकास समिति र अहिले क्रियाशील वादी समुदाय उत्थान विकास समिति, तिनवटा संरचना जो दलित समुदायको पक्षमा काम गरिराखेका छन्। त्यो तिनवटा संरचनामध्ये राष्ट्रिय दलित आयोगको को काम कर्तव्य र अधिकार एकातर्फ र अर्कोतर्फ चाहिँ दलित विकास समितिको काम कर्तव्य र अधिकार अलिक फरक नै छ। खास गरी दलित विकास समिति वादी विकास समितिले दलित समुदायको इम्पावरमेन्टको कुरा, हार्डवेयरको कामहरू गर्ने गर्छ भने राष्ट्रिय दलित आयोगले खास गरी दलित समुदायसँग सम्बद्ध नीति कार्यक्रमहरू बनाउने कुरा, पोलिसीहरूमा सुझाव दिने कुरा, दलित समुदायको चाहिँ मानवाधिकारको सन्दर्भमा एडभोकेसी गर्ने कुरा कामहरू गरिराखेको हामी पाउँछौँ नै। त्यसैले दलित विकास समितिले मूलत यसको चार्मिङ, यहाँले भन्नुभएको जस्तै यसको स्थापना कालदेखि आजसम्मको 20 वर्षको इतिहाससम्म आइपुग्दाखेरि विकास समितिले अलिक बढी दलित समुदायका विद्यार्थीहरूलाई उच्च शिक्षा पढ्नको निमित्त छात्रवृत्तिहरू प्रदान गर्दै आयो एकातर्फ, भने अर्कोतर्फ लोकसेवा आयोगका क्लासहरू पनि सञ्चालन गर्यो, तयारी कक्षाहरू पनि सञ्चालन गर्यो, जसको चाहिँ परिणाम सकारात्मक नै देखिन्छ। त्यसै गरी दलित समुदायको बस्तीहरूमा खास गरी तराईका गौमुसारहरूको बस्तीहरू जहाँ पिउने पानीको समस्या छ, धारा छैन, त्यहाँ धारा गाडिदिने एकातर्फ र अर्कोतर्फ चाहिँ अब भूकम्प गएका चाहिँ कयौँ जिल्लाहरूमा शौचालयहरू, सेनिटेसनको कामहरू गर्ने, बाँसका कामहरू गर्ने एकातिर त्यो काम पनि गर्यो र सँगसँगै यसले चेतना अभिवृद्धिका कामहरू पनि गर्यो, अन्तर्क्रिया गोष्ठीहरू सञ्चालन पनि गर्यो, अभियानात्मक ढङ्गले चाहिँ जातीय विभेदका विरुद्धमा अभियानहरू पनि सञ्चालन गर्यो र सँगसँगै यसको संरचना, केन्द्रीय संरचना र तत्कालीन 75 जिल्लामा भएका यसका आङ्गिक संरचनाहरू जो जिल्ला स्तरीय संयन्त्रहरू थियो, ती जिल्ला स्तरीय संयन्त्रहरूले पनि केन्द्रीय संरचनाबाट चाहिँ पठाइएको बजेट र फेरि स्थानीय चाहिँ अब तहको बजेट मूलत जिल्ला विकास समितिसँग जोडिएर आफ्नो काम कर्तव्य अधिकारहरू पुरा गरे नै यसले। त्यसै चाहिँ समग्रमा हेर्दाखेरि उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समितिले
चाहिँ अब शिक्षासँग सम्बन्धित मात्रै काम गर्यो कि भन्ने देखिन्छ र हाम्रो दाबी र चाहिँ यसको उद्देश्य चाहिँ के हो भने समग्रमा दलित समुदायको चाहिँ सशक्तिकरणसँग जोडिएको सबै सवालहरूलाई उठान गर्नु हुने त्यो ती सबै कार्यक्रमहरू यसले लन्च गर्यो र यो अवधिसम्म आइपुग्दाखेरि 20 वर्षको यो अवधिसम्म आइपुग्दाखेरि चाहिँ 4,222 दलित विद्यार्थीहरू उच्च शिक्षा पढ्दै गरेका दलित विद्यार्थीहरूलाई दलित विकास समितिको तर्फबाट चाहिँ छात्रवृत्ति प्रदान गरिएको हामी त्यो इतिहासमा देख्छौँ। 4,222 मूलत प्लस टूदेखि र पछिल्लो अवधिमा ब्याचलर मास्टर्सका डिफ्रेन्ट फ्याकल्टिजहरू त्यसै गरी चाहिँ अब पछिल्लो अवधिमा एमफिल र पिएचडी अध्ययन गर्ने चाहिँ विद्यार्थीहरूलाई पनि दलित विकास समितिको तर्फबाट चाहिँ छात्रवृत्तिहरू प्रदान गरियो। समग्रमा यसको गतिविधि अलिक बढी शिक्षासँग जोडिएको कारणले दलित विकास समितिको अहिलेको जो रिक्तता छ त्यो रिक्तता हुँदै गर्दाखेरि अलिक बढी इम्प्याक्ट चाहिँ विद्यार्थीहरूमा परिराखेको चाहिँ देखिन्छ। विकास समितिले छात्रवृत्ति प्रदान गर्यो जुन एकदमै प्रशंसनीय काम हो, त्यो छात्रवृत्तिलाई क्याटेगोरिकली भन्नुपर्दा कुन कुन विषयहरूमा विकास समितिले दिएको छ त्यसमा पनि सबैभन्दा बढी प्रायोरिटीमा चाहिँ कस्तो खाले कुन विषय अध्ययन गर्ने विद्यार्थी परेका छन् र सबभन्दा कम प्रायोरिटीमा कस्तो विद्यार्थी परेका छन्? विकास समितिबाट छात्रवृत्तिको निमित्त छुट्याएको बजेटमा सबभन्दा बढी चाहिँ टेक्निकल विषयहरू पढ्ने जस्तो एमबिबिएस बिई पढ्ने विद्यार्थीहरू त्यसै गरी फरेस्ट्री पढ्ने विद्यार्थीहरू फार्मेसी पढ्ने विद्यार्थीहरूलाई ब्याचलर लेभलको विद्यार्थीहरूलाई चाहिँ अलिक बढी फोकस गरियो भने र ब्याचलरमा पनि अन्य विषयहरूसँग सम्बद्ध जस्तो म्यानेजमेन्टको कुरा साइन्सको कुरा अब साइन्सको फ्याकल्टी म्यानेजमेन्टको फ्याकल्टी त्यस पछाडि चाहिँ अब यतापट्टि आर्ट्स होइन एजुकेसन सबै सबै फ्याकल्टीहरूलाई हामीले सम्बोधन गर्ने प्रयास गऱ्यौँ तर अलिक बढी फोकस चाहिँ टेक्निकल विषय पढ्ने विद्यार्थीहरू दलित समुदायबाट मेहनत गरेर टेक्निकल विषय पढ्ने विद्यार्थी जो लागतको हिसाबले अलिक बढी महँगो हुन्छ त्यस कारण त्यो चाहिँ महँगाईलाई कम्तीमा चाहिँ अभिभावकलाई जो गाह्रो साह्रो परिराखेको हुन्छ त्यसलाई टार्नको निमित्त पनि दलित विकास समितिले अलिक बढी फोकस चाहिँ टेक्निकल विषयहरू दलित समुदायको विद्यार्थीहरूलाई टेक्निकल विषयमा अलिक अप गर्नुपर्छ भन्ने मान्यताका साथ चाहिँ आफ्नो छात्रवृत्तिको कार्यक्रमलाई अलिक बढी त्यहाँ केन्द्रित गर्यो र केही विद्यार्थीहरू जो प्लस टू पढ्दै गरेका विद्यार्थीहरू भर्खरै चाहिँ अब स्कुल लेभल सकेर क्याम्पसमा प्रवेश गरिराखेको सन्दर्भमा व्यवस्थापन गर्न गार्जेनहरूलाई अलिक समस्या पनि पर्ने भएको कारणले उनीहरूको चाहिँ अब योग्यता क्षमता र खास गरी उनीहरूले प्राप्त गरेको मार्क्सको आधारमा गरिबीको आधारमा र चाहिँ सबै हिसाबले चाहिँ क्षेत्रगत आधारमा पनि दलित विकास समितिले विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गर्दै आयो। आर्थिक अवस्था कमजोर भएका दलित विद्यार्थी जो जेहेन्दा छन् आर्थिक अवस्था कमजोर छन् त्यस्ता विद्यार्थीहरूका लागि उच्च शिक्षा अध्ययनको लागि एउटा भरोसाको केन्द्र थियो दलित विकास समिति तर दुर्भाग्य सरकारले यसलाई चाहिँ खारेजीको प्रक्रियामा अगाडि बढाएको छ। सरकारलाई यो निर्णय गर्ने के कुराले प्रेरित गर्यो यो किन अगाडि बढिरहेको छ खारेजी प्रक्रियामा? 73 राज्यले चाहिँ बजेट पुरै ब्लक गरिराखेको छ र पदाधिकारी र कर्मचारीलाई चाहिँ अब निगाह स्वरूप तलब दिनु परेको जस्तो होइन पाल्नु परेको जस्तो गरी चाहिँ विकास समितिलाई धानिराखेको छ र हामी अहिले सुनिराखेका छौँ कि विकास समितिलाई विघटन गर्नुपर्छ भनेर चाहिँ स्वयं सरकारले त्यो खालको चाहिँ अब छलफल बसलाई राखेको र यसको जुन मन्त्रालयसँग सरकार राख्छ त्यो मन्त्रालय सामान्य प्रशासन मन्त्रालयले पनि यसलाई चाहिँ विघटनको लागि भनेर प्रस्ताव क्याबिनेटमा लगिसकेको र 3 पटकसम्म त्यो प्रस्ताव फिर्ता भएको सन्दर्भ छ। सरकार यो निष्कर्षमा पुग्नुको पछाडि अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वको सरकारको कुरा मात्रै होइन योभन्दा अगाडि खास गरी पूर्व प्रधानमन्त्री सरकार देउवाको नेतृत्व बेलादेखि नै यो चाहिँ विकास समितिको बजेट जो ब्लक गरियो र विकास समितिलाई विघटन गर्नुपर्छ भन्ने बहसको उठान गरियो। यसका पछाडि 3 कारणहरू छन् भन्ने लाग्छ। मूलत पहिलो कारण के हो भने राज्य 72 संविधानपछि राज्य सङ्घीय संरचनामा प्रवेश गरिसक्यो, 3 चाहिँ सरकारको चाहिँ अभ्यास चलिराखेको छ, त्यो 3 चाहिँ अभ्यास सरकारको अभ्यास चलिरहँदाखेरि अब सबै क्लस्टरहरूलाई सम्बन्धित सरकारले केन्द्रीय सरकारले प्रादेशिक सरकारले र स्थानीय तहको सरकारले सम्बोधन गर्छ भन्ने निष्कर्षमा सरकार पुग्यो होला भन्ने लाग्छ पहिलो आकलन मेरो। दोस्रो चाहिँ राष्ट्रिय दलित आयोग जो संवैधानिक आयोग बनिसकेको छ 72 संविधानबाट संवैधानिक आयोग बनिसकेपछि दलित समुदायको निमित्त एउटा संरचना भए चाहिँ पुगिहाल्छ नि भन्ने त चाहिँ अब निष्कर्षमा सरकार पुग्यो होला, आजको स्टेक होल्डर त्यहाँ पुग्यो होला भन्ने लाग्छ। भलै राष्ट्रिय दलित आयोगको काम कर्तव्य र अधिकार संविधानले जे सुनिश्चित गरेको छ त्योभन्दा दायाँमा सोच्न पाउने कुरो त छैन नै, परन्तु चाहिँ अब दलित विकास समितिले गर्दै आएको काम कर्तव्य अधिकार क्षेत्राधिकार समेत राष्ट्रिय दलित आयोगले गरिहाल्छ नि भन्ने खालको चाहिँ त्यो गोलमटोल निष्कर्षमा चाहिँ आजको सरकार पुग्यो कि भन्ने लाग्छ। दोस्रो
तेस्रो चाहिँ अब दलित विकास समितिको विघटनका पछाडि चाहिँ दलित समुदाय एउटा नेपालको टोटल पपुलेसनको एउटा निर्णायक हिस्सा पनि हो, करिब 13.8% ओगट्ने यो निर्णायक हिस्सा, यो निर्णायक हिस्सालाई नेपालको संविधानले जुन खालको सहुलियत केही न केही चाहिँ एउटा व्यवस्था गरेको छ, त्यो व्यवस्थाले चाहिँ सिङ्गो चाहिँ अब मूल प्रवाहीकरणमा दलित समुदाय पनि आउँदैछ, आउँदै गर्दाखेरि चाहिँ एउटा दलित विरोधी हिस्सा, दलित विरोधी हिस्सा चाहिँ यही पपुलेसनभित्रको दलित विरोधी हिस्सा चाहिँ कतै तर्सिएको हो कि होइन, दलित समुदाय चाहिँ फेरि शिक्षा स्वास्थ्य आर्थिक सामाजिक सांस्कृतिक राजनीतिक सबै हिसाबले रूपान्तरित भएर चाहिँ उनीहरू सरह नै आउँदैछन्, त्यसकारण चाहिँ अब यो समुदाय जो चाहिँ इतिहासको निश्चित कालखण्डदेखि चाहिँ अब दुर्गतिमा छ, पछाडि पारिएको छ, यो समुदायसँग सहकार्य गर्न नचाहने चाहिँ हिस्सा पो कतै हाबी हुँदैछ कि, त्यो प्रतिगामी हिस्सा पो कतै हाबी हुँदैछ कि, जसले चाहिँ दलित समुदायको अपलिफ्टमेन्टको लागि होइन बनाइएको संरचना 20 वर्षको इतिहास बोकेको संरचनालाई चाहिँ यो या त्यो बानामा चाहिँ विघटन गर्ने होइन तेस्रो निष्कर्षमा पुग्यो कि भन्ने लाग्छ मलाई चाहिँ। भनेपछि यहाँको जुन विश्वास हो त्यो विश्वास चाहिँ कुन निष्कर्षमा बढी कन्भिन्स देखिनुहुन्छ, तेस्रो निष्कर्ष हाबी भएको जस्तो लाग्छ मलाई? तिनवटा निष्कर्ष मात्रै, खास गरी दोस्रो र तेस्रो निष्कर्ष, मूलत दोस्रो र तेस्रो निष्कर्ष भन्न खोजेको, दोस्रो निष्कर्ष मैले जो भने कि राष्ट्रिय दलित आयोग बनिसकेपछि दलित विकास समिति चाहिँदैन भन्ने जो निष्कर्षमा त्यो चाहिँ अब आजको सरकार पुगिराखेको छ, राष्ट्रिय दलित आयोग र दलित विकास समितिको क्षेत्राधिकारलाई गोलमटोल गरेर बुझ्ने काम भएको, त्यो गलत गर्यो कि भन्ने मेरो एउटा बुझाइ छ भने, अर्को बुझाइ चाहिँ दलित समुदाय राज्यको मूल प्रवाहमा चाहिँ जसरी चाहिँ विकास गरेर आउँदै थियो त्यसबाट चाहिँ एउटा चाहिँ समुदाय, एउटा निश्चित चाहिँ समुदाय, निश्चित जात र निश्चित जातको खलकहरू जसले चाहिँ राज्य सत्तामा हिजोदेखि आजसम्म वर्चस्व कायम गरिराखेको छ, त्यो वर्चस्व कतै फुस्किने हो कि, र चाहिँ अब दलित समुदायसँगै फेरि सहकार्य गर्नुपर्ने होइन, दलित समुदायसँग सामाजिक सांस्कृतिक अन्तर्ग्रहण गरेर अगाडि बढ्नुपर्ने पर्ने भयो भनेर त्यो जुन खालको सामन्तवादी सोच राख्ने प्रवृत्ति आज पनि छ, सामन्तवाद त ढल्यो होइन, संस्थागत रूपमा सामन्तवाद त ढल्यो तर वैचारिक रूपमा त्यो सामन्तवाद अध्यवधि कायम छ, त्यस कारण चाहिँ त्यो सामन्तवादी सोच राख्ने होइन चाहिँ जो प्रवृत्ति छ त्यो प्रवृत्ति बोकेका चाहिँ सत्तामा भएका केही मान्छेहरूमा त्यसले पो काम गर्यो कि भन्ने लाग्छ मलाई चाहिँ। भनेपछि विगत 2 वर्षदेखि सरकारले यहाँलाई घर भाडा र कर्मचारीको तलब बाहेक नियमित बजेटहरू दिएको छैन? छैन, 2 वर्षदेखि यता सरकारले जुन सिलिङ छुट्याउनु पर्थ्यो वार्षिक सिलिङ, त्यो वार्षिक सिलिङ छुट्याएन, र अब कर्मचारी र घर भाडा चाहिँ कार्यालयको भाडा तिर्नको निमित्त पनि पटक पटक मन्त्रालयमा आएर सचिवसँग आएर टसल गर्नुपर्ने, सहसचिवसँग चाहिँ बसेर टसल गर्नुपर्ने, मन्त्रीसँग गएर चाहिँ अनुनय विनय गर्नुपर्ने जुन खालको जो बाध्यात्मक चाहिँ अवस्था सरकारले सिर्जना गरिराखेको छ, मलाई लाग्छ त्यो योभन्दा दुर्दशा होइन आजको चाहिँ द्वितीयको चाहिँ कम्युनिस्ट पार्टीको सरकार जोसँग चाहिँ नेपाली उत्पीडित समुदायहरूको चाहिँ सपना जोडिएको छ, त्यो सरकारले जति गम्भीरताका साथ सोच्नु पर्थ्यो उत्पीडित समुदायको संरचनाको सन्दर्भमा सोचेन कि, मूलत चाहिँ अब राज्य कसको नेतृत्वमा छ, कसको चाहिँ कन्ट्रोलमा छ, साँच्चै हिजो भन्दै गरेको चाहिँ राज्यको चाहिँ पुनर्संरचना हार्डवेयर पार्टमा चाहिँ भयो तर सफ्टवेयर पार्टमा भएन भनेर जसरी बहस अहिले उठिराखेको छ, कतै चाहिँ अब संरचनागत हिसाबले चाहिँ सामन्तवादी एकात्मक राज्य व्यवस्था चाहिँ सङ्घात्मक व्यवस्थामा चाहिँ परिवर्तन त भयो तर सोचमा होइन दलित उत्पीडित समुदायलाई चाहिँ उत्पीडित क्लस्टरहरूलाई चाहिँ बुझ्ने सन्दर्भमा जसरी बुझ्नु पर्थ्यो त्यो चाहिँ सोचाइमा जुन खालको पुनर्संरचना हुनुपर्थ्यो त्यो भएन कि भन्ने चाहिँ आभास चाहिँ आजसम्मको यो विगत 2 वर्षको यो अवधिको चाहिँ राज्यको व्यवहारले त्यो चाहिँ अनुभूति भइराखेको छ। अब 2072 सालमा संविधान घोषणा भइसकेपछि संविधानमा राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोगको रूपमा स्वीकार गरियो होइन, अब अहिले झन्डै 4 वर्ष पुग्न लाग्यो राष्ट्रिय दलित आयोग चाहिँ गठन हुन सकेको छैन, त्यो एउटा पक्ष भयो। अर्को पक्ष दलित समुदायको एउटा अहिले अस्तित्वमा रहेको संरचना दलित विकास समितिलाई खारेजीको प्रक्रियामा लिने तयारी भयो, एउटा ग्याप देखिन्छ यहाँ, यसको राजनीतिक पक्ष के देख्नुहुन्छ? नेपालको संविधान 2072ले राष्ट्रिय दलित आयोग लगायत सबै आयोगहरूलाई संवैधानिक आयोग बनाइसकेपछि यसलाई 10 वर्षभित्र रिभाइज गर्ने भनेको छ, 72देखि सुरु गर्दाखेरि 82सम्ममा संविधान घोषणा भएको 4 वर्ष भइसक्यो, अब असोज 3 अब आउने असोज 3मा 4 वर्ष पुरा भइसक्छ,
र यति बेलासम्म होइन संविधानको प्र्याक्टिस भएको 4 वर्षको यो अवधि बित्दासम्म आयोग बनिरहेको छैन, खास गरी महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय महिला आयोग, आदिवासी जनजाति आयोग लगायतका आयोगहरूको पदाधिकारी फुलफिल हुन सकिराखेको छैन एकातर्फ, भने अर्कोतर्फ फेरि दलितको सन्दर्भमा प्र्याक्टिस भइराखेको चाहिँ उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समितिलाई पनि फेरि बजेट रोक्का गरेर र यसलाई चाहिँ विघटन गर्ने तयारी सरकारले गरिराखेको छ। यो हेर्दाखेरि चाहिँ हामी दुईवटा निष्कर्षमा पुग्न सक्छौँ। राजनीतिक रूपमा मैले अघि नै भने कि राज्यको पुनर्संरचना त भयो, खास गरी राजतन्त्रात्मक एकात्मक राजतन्त्रात्मक व्यवस्थाको अन्त्य त भयो र हामी सङ्घात्मक व्यवस्थामा त प्रवेश गऱ्यौँ। 3 तहको सरकारको प्र्याक्टिस पनि हामी गरिराखेका छौँ, तर त्यो 3 तहको चाहिँ सत्ताको प्र्याक्टिस गर्दै गर्दाखेरि सोचमा, सत्ताको नेतृत्व गर्ने सत्ताधारीहरूको सोचमा, सत्ताको नेतृत्व गर्ने त्यो वर्गको सोचमा, सत्ताको नेतृत्व गर्ने त्यो चाहिँ जात समुदायको चाहिँ सोचमा परिवर्तन भएन कि, ताकि तपाईँ जुन समुदायको निमित्त लक्षित गरेर आयोगहरू संविधानले परिकल्पना गर्यो तत्काल चाहिँ ती आयोगहरू चाहिँ गठन गरेर ती समुदायको पक्षमा वकालत गर्नुपर्ने, ती समुदायको पक्षमा काम गर्नु पर्थ्यो, त्यसलाई पूर्णत चाहिँ अब ब्लक गरिएको छ। अहिलेसम्म त्यो चाहिँ अब सुरुवात समेत गरिएको छैन। अन्य आयोगहरू चाहिँ बनिसके जो चाहिँ फङ्सनमा छन्, तर यो चाहिँ राष्ट्रिय दलित आयोग, महिला आयोग, आदिवासी जनजाति आयोग जो बन्नु पर्थ्यो त्यो अहिलेसम्म छलफलको बहस विषय पनि बनिराखेको छैन। र दलितसँग चाहिँ जोडेर हेर्ने हो भने यतातिर चाहिँ अब विकास समिति पनि चाहिँ विघटन गर्न चाहिँ जो चाहिँ खोजिएको छ। यसले के देखिन्छ त भन्दाखेरि चाहिँ राजनीतिक रूपमा दलित समुदायलाई जसरी चाहिँ अब अपलिफ्ट गर्नु पर्थ्यो सबै चाहिँ संरचनामा 3 तहमै, खास गरी चाहिँ केन्द्र चाहिँ प्रदेश र स्थानीय तहमै, त्यसलाई चाहिँ अब अपलिफ्ट गर्नको निमित्त यो चाहिँ अब आयोग र विकास समितिलाई पूरकको भूमिकाको रूपमा दलित समुदायको समग्र चाहिँ अपलिफ्टमेन्टको इम्पावरमेन्टको निमित्त यी संरचनाहरूलाई पूरकको भूमिकाको रूपमा चाहिँ प्रयोग गर्नुपर्थ्यो राज्यले, त्यो गर्न चाहिँ अब चाहिराखेको नचाहिराखेको हो कि भनेर आशंका गर्ने ठाउँहरू चाहिँ पर्याप्त छन्। होइन, किन चाहिँ पर्याप्त छन् भने अहिले जो लोकसेवा आयोगको विज्ञापन आयो, जो असमावेशी विज्ञापन आयो, समानुपातिक समावेशी प्रतित्वको हक नेपालको संविधानले सुनिश्चित गर्दा गर्दै पनि, र चाहिँ 2049 र त्यसपछिको पहिलो संशोधन 2064 निजामती ऐनले जसरी चाहिँ अब उत्पीडित क्लस्टरहरूको सन्दर्भमा निश्चित चाहिँ क्याटेगोरी तोकिदिएको छ, निश्चित पर्सेन्टेज चाहिँ तोकेको छ, चाहिँ त्यो पर्सेन्टेजको आधारमा तत्त्व चाहिँ उत्पीडित क्लस्टरहरूबाट प्रतिनिधित्व गर्न पाउने जो हक समेत खोसिएको छ, एकातर्फ आयोग नबन्ने होइन, अर्कोतर्फ चाहिँ भइराखेको विकास समिति पनि प्यारालाइज गरिदिने, र चाहिँ अब निजामती ऐन ले तोकेको प्रतिनिधित्व पनि कटौती गरिदिने, चाहिँ यो तारतम्यता हेर्दाखेरि चाहिँ कतै यो भुलचुकबाट होइन, कतै योजनाबद्ध त होइन भनेर आशंका गर्ने ठाउँ चाहिँ पर्याप्त छ। दलित विकास समितिलाई खारेजीमा लानु, विघटनमा लानु दुईवटा कारण देखिन्छन् भनेर यहाँले भने जस्तै, एउटा चाहिँ हामी संहितामा गयौँ, अब संहितामा जाँदाखेरि स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने कतिपय कुराहरू हुन सक्छन् भने, अर्को चाहिँ राष्ट्रिय दलित आयोगलाई संवैधानिक रूपमा संविधानले नै सुनिश्चित गरिसकेपछि कतिपय विकास समितिले गर्ने काम त्यसले गरिहाल्छ, त्यही भएर यसको औचित्य हुँदैन भन्ने यस्तो कुरा यहाँले राख्नुभयो। अब संहिताको पनि हामीले लगभग लगभग 2 वर्ष त अभ्यास गऱ्यौँ, त्यो 2 वर्ष अभ्यास गर्दा यहाँले स्थानीय निकायले आफ्ना नीति कार्यक्रममा बजेटमा होइन दलितहरूलाई सम्बोधन गरेको देख्नुहुन्छ? विकास समितिले जसरी केही कार्यक्रमहरू गर्थ्यो त्यो स्थानीय निकायले त्यस्तो गरेको देख्नु भएको छ? कस्तो देखियो भने यो बिचमा स्थानीय तह बनिसकेपछि, स्थानीय तह र चाहिँ त्यसपछि प्रदेशको संरचना बनिसकेपछि, प्रदेश सरकारले, स्थानीय सरकारले दलित समुदाय लगायतका लक्षित वर्ग जो जति छन्, महिला, आदिवासी जनजाति, दलित, मुस्लिम, अपाङ्ग, फरक शारीरिक क्षमता भएका व्यक्तिहरू, बालबालिका, युवा, जो लक्षित चाहिँ वर्ग र समुदाय छ, त्यस लक्षित वर्ग र समुदायको निमित्त हिजो संविधान बन्नुभन्दा अगाडि, 72 संविधान बन्नुभन्दा अगाडि जो सङ्क्रमण काल थियो त्यो अवधिमा चाहिँ तुलनात्मक रूपमा लक्षित वर्गको निमित्त बजेटहरू छुट्टियो र त्यसको चाहिँ अब सही प्र्याक्टिस पनि भयो। तर तपाईँ स्थानीय तहको सरकार बनिसकेपछि यता आउँदाखेरि चाहिँ स्थानीय तहको चाहिँ अब राजी खुसीमा होइन, स्थानीय तहलाई चाहिँ मन लाग्यो भने होइन बजेट छुट्याइदिने,
र चाहिँ अब कतिपय चाहिँ स्थानीय तहमा बजेट नछुटिने र अब जहाँ जहाँ जुन जुन पालिकामा खास गरी कोर टिममा होइन कार्यपालिकाभित्र अलिक बढी चाहिँ दलित समुदायको वर्चस्व देखियो अलिक चाहिँ बोलवाला देखियो भने त्यहाँ केही न केही थोरै भए पनि बजेट चाहिँ विनियोजन गरिदिने र जुन पालिकामा दलित समुदायको तर्फबाट प्रतिनिधित्व गरेका कुनै कर्मचारी हुनुहुन्छ भने त उहाँहरूको लभिङबाट चाहिँ केही बजेटहरू छुट्टिने त्यस्तो देखियो प्र्याक्टिस हेर्दाखेरि होइन भने चाहिँ सबै चाहिँ अब बजेट चाहिँ विकास निर्माणमा मात्रै खन्यो भने अब यो चाहिँ अब सामाजिक विकासमा चाहिँ बजेट नै नछुट्याइदिने दलित मात्रै होइन होइन अन्य लक्षित समुदायको निमित्त पनि बजेट नछुट्याउने र समग्र चाहिँ अब हार्डवेयर चाहिँ डेभलपमेन्टमा मात्रै चाहिँ बजेट खन्याउने त्यो खालको चाहिँ ट्रेन्ड चाहिँ आजसम्म देखियो। तपाईँ सातवटै प्रदेशको बजेट हामीले हेऱ्यौँ, सातवटै प्रदेशको बजेट हेर्दाखेरि तपाईँ कर्णाली प्रदेशको बजेट हामीले हेऱ्यौँ भने त्यहाँ दलित समुदायको निमित्त विगतको बजेट दलित मैत्री बनेन, दलित मैत्री बनेन। अहिले अहिले तपाईँ तिन नम्बर प्रदेशको बजेट हामीले हेऱ्यौँ, यहाँको चाहिँ सामाजिक विकास मन्त्रालय जसले चाहिँ उत्पीडित क्लस्टरहरूको सन्दर्भमा नीति योजना कार्यक्रम पेस गर्नुपर्थ्यो, तपाईँ दलित समुदायको सन्दर्भमा दलित भन्ने टर्मिनोलोजी त्यो वर्ड कहीँ कतै पनि लेखेको दुई पेजको चाहिँ सामाजिक विकास मन्त्रालयले चाहिँ नीति कार्यक्रम चाहिँ पेस गर्यो तर दलित समुदायको सन्दर्भमा एउटा चाहिँ अब सेन्टेन्स पनि एउटा वाक्य समेत पनि अब त्यहाँ चाहिँ राख्न सकेको अवस्था देखिँदैन। सरस्वती हेर्दाखेरि के देखिन्छ भने देशव्यापी रूपमा जो 753 पालिकाहरू छन् ती पालिकाहरूमा जहाँ जहाँ दलित समुदायको अलि बढी एक्सेस छ अलि चाहिँ अब त्यहाँ लभिङ छ त्यहाँ चाहिँ केही मात्रामा दलित समुदायको निमित्त बजेट विनियोजन भएको देखिन्छ। होइन भने अब निगाहको रूपमा चाहिँ त्यहाँको पालिकाको प्रमुख उपप्रमुखले अथवा त्यहाँको कार्यपालिकाले होइन थोरै बजेट विनियोजन गरिदिने र त्यो बजेट पनि फेरि कार्यान्वयन कति बेला गर्ने त भन्दाखेरि जति बेला चाहिँ अब यो वर्ष अन्त्य हुन्छ होइन जेठ असारतिर चाहिँ अब कार्यान्वयन गरिदिने र चाहिँ गरिष्ठ भन्दा गरेँ भन्ने खालको मात्रै चाहिँ देखिने स्थिति छ। त्यस कारण समग्रमा हेर्दाखेरि चाहिँ चित्त बुझ्दो चाहिँ अझै चित्त बुझ्दो प्र्याक्टिस भइराखेको छैन, यसलाई धेरै सुधार गर्नुपर्ने छ। डक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइरहेका छौँ, तपाईँलाई चाहिँ दलित विकास समिति रहनुपर्छ, यसले निरन्तरता पाउनुपर्छ भन्ने लाग्छ हजुर, भनेपछि परिवर्तित राजनैतिक सन्दर्भमा यसको स्वरूप चाहिँ कस्तो हुनुपर्छ त? किनभने यो त 2054 सालमा गठन आदेशबाट गठन भएको एउटा समिति होइन, अहिले राजनीतिक रूपमा हामी नितान्त नौलो अभ्यास गरिरहेका छौँ, यो परिवर्तित राजनीतिक सन्दर्भमा यसको स्वरूप चाहिँ कस्तो हुनुपर्छ? पहिलो कुरा अहिलेको परिवर्तित सन्दर्भ हो, खास गरी हामी संघीयतामा प्रवेश गऱ्यौँ, संघीयतामा प्रवेश गरिसकेपछि हामी जो तिन तहको सरकारको प्र्याक्टिस गरिराखेको छौँ दलित विकास समितिलाई पनि तिनवटै तहमा होइन केन्द्र प्रदेश र स्थानीय तहमा विस्तार गर्नुपर्छ भनेर हामीले पटक पटक मन्त्रीज्यूसँग हामीले पटक पटक छलफल गरेका छौँ, हामीले अपिल गरेका छौँ, ज्ञापन पत्रहरू बुझाइराखेका छौँ, यो बिचमा दुई वर्षको यो अवधिमा हामीले पटक पटक भनिराखेका छौँ। त्यसो गर्न सकियो भने अघि मैले जो ग्याप भने स्थानीय तह 753 स्थानीय तहमा चाहिँ दलित लगायत लक्षित वर्गको निम्ति जो बजेट चाहिँ विनियोजन गर्नुपर्थ्यो, जुन प्र्याक्टिस गर्नुपर्थ्यो, त्यो प्र्याक्टिस गर्नबाट सरकार चुकिराखेको छ, स्थानीय तहको सरकार प्रदेश तहको सरकार चुकिराखेको छ, कम्तीमा त्यसलाई चाहिँ जोरजाम गर्नको निमित्त होइन त्यसलाई तारतम्यता मिलाउनको निमित्त पनि त्यो खालको आधिकारिक संरचना तिनवटै तहमा, अहिले त केन्द्रीय संरचना छ अध्यावधि चाहिँ नाम मात्रको भयो नि केन्द्रीय संरचना छ, हिजो कम्तीमा जिल्ला स्तरीय संरचना पनि थियो, 75 जिल्लामा जिल्ला स्तरीय संरचना पनि थियो, त्यो विगत 3 वर्ष अगाडि जिल्ला स्तरीय संरचना खारेज गरियो र अहिले चाहिँ केन्द्रीय संरचना मात्रै छ। त्यस कारण हाम्रो समग्र चाहिँ दलित आन्दोलन दलित समुदायको चाहिँ मुद्दा के हो भने अहिलेको परिवर्तित चाहिँ राज्यको सङ्घीय संरचना अनुरूप चाहिँ तिनवटै तहमा दलित विकास समितिलाई विस्तार गरिनुपर्छ। यसका पछाडि चाहिँ केही महत्त्वपूर्ण कारणहरू छन्। पहिलो कारण त के हो भने हामी अहिले पनि दलित समुदायको आर्थिक सामाजिक सांस्कृतिक लगायतका चाहिँ अब क्षेत्रमा उनीहरूको चाहिँ हेऱ्यौँ भने अवस्था स्थिति हेऱ्यौँ भने तपाईँ तुलनात्मक हिसाबले त्यो इन्डिकेटर अहिले पनि के छ सबभन्दा तल छ। तपाईँ चाहिँ शिक्षाको हिसाबले नेपालको चाहिँ शैक्षिक चाहिँ अवस्था चाहिँ राष्ट्रिय चाहिँ औसत चाहिँ 65.9% छ, तर दलितहरूको चाहिँ शैक्षिक अवस्था चाहिँ 52.7% मात्रै छ। अझै पनि दलित समुदाय होइन शिक्षामा धेरै पछाडि छ। तपाईँ क्षेत्रीय बाहुनको 81% छ, बाहुनहरूको 81% चाहिँ शैक्षिक चाहिँ अब औसत चाहिँ शैक्षिक दर त्यहाँ पुगिसकेको छ भने दलितहरू त अझै पनि चाहिँ राष्ट्रिय औसतभन्दा धेरै तल छ। तपाईँ चाहिँ अझै पनि चाहिँ दलित समुदायको चाहिँ गरिबीको रेखामुनि छ होइन, नेपालको चाहिँ अब औसत गरिबी 25.2% छ, तर चाहिँ दलितहरू चाहिँ करिब 43% चाहिँ अझै पनि दलितहरू चाहिँ गरिबीको रेखामुनि छन्। सबै इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ दलित समुदायलाई राज्यको मूल प्रभावीकरणमा ल्याउनको निमित्त होइन केन्द्रीय सरकार प्रदेश सरकार र स्थानीय सरकारले निश्चित चाहिँ दलित लक्षी नीति कार्यक्रमहरू बनाउनु पर्ने आफ्नो ठाउँमा त छँदैछ, तर त्यसको अतिरिक्त
त्यसको अतिरिक्त चाहिँ स्वयं दलित समुदायको अगुवाईमा, स्वयं दलित समुदायको अनुगमनमा, स्वयं दलित समुदायको चाहिँ नेतृत्व चाहिँ स्थापित हुने गरी रहने गरी चाहिँ विकास समितिलाई अझै नयाँ ढङ्गले विकास दलित विकास प्राधिकरणको रूपमा चाहिँ यसलाई विकास गर्न सकियो र चाहिँ तिनवटै तहमा त्यो खालको चाहिँ प्र्याक्टिस गर्न सकियो र चाहिँ अब राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ बजेटहरू समेत त्यसमा चाहिँ केन्द्रित गरेर दलित समुदायको अपलिफ्टमेन्टको लागि चाहिँ काम नीति कार्यक्रम बनाएर अगाडि बढ्न सकियो भने मलाई लाग्छ नेपालको संविधानले परिकल्पना गरेको साँच्चीकै समाजवाद र चाहिँ अहिलेको सरकारले भनेको सुखी नेपाली समृद्ध नेपाल समृद्ध राष्ट्र बनाउने जो परिकल्पना छ त्यो परिकल्पना त्यसले मात्रै पुरा गर्छ। त्यसकारण निश्चित जात वर्ग र समुदायको चाहिँ विकासको कुराकानी गर्ने होइन त्यो समुदाय जो अगाडि छ अझै पनि त्यसलाई चाहिँ अझ एक्सिलेट गर्ने र अझै अगाडि बढाउने तर चाहिँ बटममा परेका पिनमा परेका चाहिँ उत्पीडित क्लस्टरहरूलाई छोडेर आजको चाहिँ समृद्धि होइन आजको चाहिँ परिकल्पना गरिएको चाहिँ सुखी नेपाली मलाई लाग्छ त्यो सम्भव छैन भन्ने लाग्छ। हस् त डाक्टर साहब यहाँको समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू आजको संवाद हामी यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता अर्को व्यक्ति र सन्दर्भसहित उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।